ले थापाउनु भए कि भएन गाउँको ट्रान्समिटरको त फ्युजै हिँड अरे नि त अब एक दुई दिन गाउँमा बिजुली नै आउँदैन अरे होइन बोल अनि बिजुली नआएपछि फेरि चल्दैन फेरि नचलेपछि माछा मासु गनाउँछ त्यही भएर त्यो माछा मासु हामी अहिले लिएर जान्छौँ भोलि बिहान नै फेरेस माछा मासु तपाईँ ल्याइदिन्छौँ भाइको कुरा एकदमै मनासी भयो बिजुली गएपछि फ्रिजको मासु बिग्रिन्छ भनेर मैले जेनेरेटर चलाइदिएँ अहिले फ्रिज मजाले चलिरहेछ मासु पसलले ग्राहकहरूप्रति यति धेरै जिम्मेवारी हुनु चाहिँ धेरै राम्रो कुरा हो सोच्नलाई यत्रो टाइम त नलाग्नु पर्ने हो होइन आज के भयो मलाई अघि पछि त फ्याट फ्याट आउँछ त मलाई चाहिँ होइन पाण्डु मलाई चाहिँ आइडिया आयो के आयो बरु यता सुन इन्सपेक्टरले किनेर लगे जति चिकन र माछा हामीले फेरि किनेर ल्याउने गर्मीले गर्दा चाहिँ माछा र चिकन बिग्रिने हो भनेर चौकीको फ्रिजमा लगेर राख्ने एकछिनपछि ग्राहक आयो पसलमा भनेर त्यो माछा र चिकनलाई रिटर्न ल्याउने रिटर्न ल्याउँदा चाहिँ इन्सपेक्टरले किनेर लगेको चिकन र माछालाई लिएर आउने यो चाहिँ सोलिटै सोच्या हो जिग्री सोलिटै लु अब त्यसै अरू भाइहरू फेरि यो चिकन र माछा चाहिँ किन हाम्रो पसलमा फ्रिज नै छैन सर गर्मीले गर्दा यो चिकन र माछा बिग्रिने भयो कि त्यही भएर हजुरको फ्रिजमा राख्नु पर्यो भनेर ल्याएको पसलमा कोही मान्छे आएपछि हामी लगेर बेच्छौँ प्लिज हेल्प गर्नु पर्यो सर हुन्छ राख्नु ल भाइ थ्याङ्क यू सर गाउँका युवाहरू सहयोग त गर्नै पर्यो नि अहिले सुन त यहाँ मासु लिन आउँदा यो लिएर जाने अनि यो राख्ने फ्यास अहिले फ्यास पाण्डु भनेन त काम अब एकछिनपछि चाहिँ तैँले पसलमा ग्राहक आयो भनेर डिप फ्रिजमा राखेको चिकन र माछा लिएर आउने यस अब फास्ट ट्र्याकबाट जानी हुने हो ए पुन्टु पुटिङ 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 पुन्टु पुटिङ यो गर्मी पनि कति साह्रो बढेको फ्रिजमा काँक्रा थियो कि ओहो यो डिप फ्रिजको माछा र चिकन त धेरै चिसो भइसके जस्तो छ यसलाई तल राखिदिनु पर्यो भाइहरूको चिकन र माछा